हेरौँ मन्त्रीको बिजोग, सांसदले प्रश्न सोधेको छैन, उत्तर आइसकेको छ। सम्मान्य सभामुख महोदय, अब म माननीय वासना थापाले नेपालको ऊर्जा प्रणालीको विद्यमान अवस्था तथा विद्युत सेवा प्रवाहका क्रममा देखिएका समस्या सम्बन्धमा व्यक्त गर्नुभएको चासो र चिन्ताका विषयमा प्रवेश गर्दछु। मन्ज्यू एकैछिन है। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य वासना थापालाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। स्क्रिप्टेड प्लानिङ 100% नै छ नि, मन्त्री झ्यापमा थियो कि क्या हो? सांसदले क्वेसन गरेको छैन, त्यसको एन्सर आइसकेको छ। अनि सांसदले पनि मन्त्री भइसकेपछि जनताको लागि यति साह्रो स्क्रिप्टेड प्लान गर्नु पनि जरुरत थियो र? अचम्म त यो हो कि प्रश्न पनि आफैले बनाउने, उत्तर पनि आफैले दिने।